नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन दुक्पा रेसिपीमा। अनि आज चाहिँ म तपाईहरुलाई सजिलो तरिकामा यो चिकन रोस्टको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो चिकन रोस्ट बनाउन। ठुलो मिक्सिङ बोलमा चाहिँ मैले यहाँनिर सानो चम्चीको 1 चम्ची मिट मसला राख्दै छु। थोरै हर्दी अथवा बेसार पनि राख्नुपर्छ। सानो चम्चीको 1 चम्ची काश्मीरी चिली पाउडर, ठुलो चम्चीको 1 चम्ची अदुवा लसुनको पेस्ट, ठुलो चम्चीको 2 चम्ची चाहिँ कागती अथवा निम्बुको रस पनि एड गर्ने। कतिजनाले चिकन रोस्टमा अजिनामोटो पनि राख्छ, तर मैले चाहिँ यहाँनिर चिकन क्युब एड गर्दैछु। यो चाहिँ अप्सनल हो, यदि राख्नु चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। ठुलो चम्चीको 2 चम्ची चाहिँ मैले यहाँनिर राख्न गए कर्नफ्लावर, ठुलो चम्चीको 1 चम्ची चाहिँ मैदा राख्दैछु। ठुलो चम्चीको 2 चम्ची जस्तो तेल पनि मैले यहाँनिर राखेँ। एउटा अन्डा, ठुलो चम्चीको 3 चम्ची चाहिँ तिल राख्दैछु। राखेको सामग्रीहरूलाई एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ। ल मैले चाहिँ सबै सामग्रीहरूलाई मिक्स गरेर रेडी गरिसकेको छु। आधा केजी चिकनलाई मैले यहाँ ठिकठिकै पिस गरेर काटेको छु। त्यसलाई मैले मिक्सरमा एड गरेँ र अब यसमा मैले स्वाद अनुसार नुन पनि एड गर्दैछु। सफा हातले अब चिकन र यो मिक्सरलाई चाहिँ एकदमै राम्रोसँगले फेरि मिक्स गर्ने। मिक्स गर्दाखेरि हात लाएर मिक्स गर्नुभयो भने चाहिँ एकदमै राम्रोसँगले मिक्स हुन्छ। यो मसलाहरू सबै चिकनहरूमा लाग्छ र अब यो रेडी छ। यसलाई म चाहिँ कभर गरेर 1 घण्टा म्यारिनेट हुनको लागि छोडिदिन्छु। र चिकन चाहिँ म्यारिनेट भएर पर्फेक्टली रेडी भयो। अब यसलाई म फ्राई गर्नको लागि रेडी गर्छु। यदि तपाईहरुलाई समय छैन, देन एन्ड देन बनाउनु छ भने तपाईहरुले इन्स्टेन्ट पनि मसलामा मिक्स गरेर यो चिकन फ्राई गर्न सक्नुहुनेछ। तेल पर्फेक्टली रेडी भइसकेको छ। राम्रोसँगले तेल तताउनु पर्छ र अब एक एकवटा चिकन मैले राख्दैछु है त। चिकनलाई तपाईहरुले मिडियम हाई हिटमा फ्राई गर्नुभयो भने पर्फेक्टली यो फ्राई हुनेछ र चिकनलाई अब सबैपट्टि पल्टाइकिन एकदमै गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नु होला। ल हेर्नुहोस् त, हेर्दै कति खाउँ खाउँ लाग्ने चिकन रोस्ट बनिएर रेडी भएको छ। अब यसलाई मैले निकाल्न गइरहेको छु र उब्रेको सबै चिकनहरूलाई पनि यसरी नै फ्राई गरेर रेडी गर्नुहोला। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन दुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।